हामी सबैलाई थाहा छ डीबीको रिजल्ट नजिकै छ अब तपाईहरुले आज म तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर तपाईहरुले 2024 को डीबी रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ त यसको बारेमा चाहिँ फुल्ली डेडिकेटेड भिडियो बनाएको छु कृपया भिडियोलाई अन्तिम सम्म हेर्नु होला र आफ्नो चाहिँ तपाईको डीबी रिजल्ट चाहिँ चेक गर्नु होला साथीहरु है त साथीहरु र अब तपाईहरुले मे 5 अर्थात् बैशाख 22 गते अब धेरै दिन बाँकी छैन अब चाहिँ थोरै दिन बाँकी छ रिजल्ट चाहिँ आउँदै छ र तपाईहरुले रिजल्ट चेक गर्नको लागि चाहिँ तपाईहरुलाई आवश्यक पर्ने भनेको तपाईको कन्फर्मेसन नम्बर जो तपाईले डीबी भर्दाखेरि राख्नु भएको थियो कन्फर्मेसन नम्बर है यो एकदम अनिवार्य हुन्छ तपाईले चाहिँ कन्फर्मेसन नम्बर चाहिँ राखेर तपाईले चाहिँ आफ्नो डीबी रिजल्ट चेक गर्नुपर्ने हुन्छ है त साथीहरु अब तपाईहरुलाई चाहिँ म तपाईहरुले कसरी चाहिँ डीबी रिजल्ट चेक गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिदै छु है त साथीहरु सुरुमा चाहिँ तपाईहरुलाई गुगल क्रोम मा जानु होला गुगल क्रोम अथवा तपाई गुगल मा जादा पनि हुन्छ र त्यसमा गइसकेपछि तपाईहरुले हेर्नेर के टाइप गर्नु होला भनेपछि माथि सर्च बार हुन्छ सर्च बार मा चेक ईडीबी रिजल्ट 2024 भनेर टाइप गर्नु होला अथवा तपाईहरुले चाहिँ www.dbprogram.state.gov.np टाइप गर्नु होला यति गर्नु भयो भने तपाईको सामु यस्तो विभिन्न इन्टरफेसहरु यहाँनेर खुलेर आउने छ साथीहरु र अब कुन हो तपाईको अफिसियल वेबसाइट कुन हो त यो चाहिँ तपाईहरुले चिन्हको लागि यहाँनेर टपमै दिएको हुन्छ यहाँनेर के लेखेको हुन्छ भनेपछि statedepartment.gov भनेर यहाँनेर कोस्टम दिएको हुन्छ यो नै तपाईको अफिसियल वेबसाइट हो है त यूएसडी गभर्नमेन्टको अफिसियल वेबसाइट हो अनि त्यसपछि तपाईले इलेक्ट्रोनिक डाइवर्सिटी भिजा प्रोग्राम भनेर यहाँनेर माथि दिएको छ यसमा टच गर्नु होला यो भनेको डीबी ईडीबी भनेको हो साथीहरु अब यसमा टच गरिसकेपछि तपाई यस्तो इन्टरफेसमा आउनु हुनेछ त्यसपछि अब तपाईले डीबी रिजल्ट कसरी चेक गर्ने है त साथीहरु यसको बारेमा चाहिँ म तपाईहरुलाई यहाँनेर सिकाउँदै छु यहाँनेर अब तपाईले अफिसियल वेबसाइट चिन्हको लागि यहाँनेर यूएस डिपार्टमेन्ट अफ स्टेट भनेर लेखेको हुन्छ अनि इलेक्ट्रोनिक डाइवर्सिटी भिजा यहाँनेर लेखेको हुन्छ थ्यांक यू भनेर यहाँनेर लेखेको इलेक्ट्रोनिक डाइवर्सिटी भिजा प्रोग्राम भनेर भनेको छ त्यसपछि तपाईहरुले अलिकति तल आउनु होला अनि यहाँनेर चाहिँ विभिन्न तपाईको चाहिँ कहिले रिजल्ट आउँछ त्यो यहाँनेर दिएको छ है त साथीहरु यहाँनेर यो 2023 को लागि पनि यो 2024 को लागि अब आउँदै गरेको छ है त साथीहरु तपाईले त्यसपछि अलिकति तल जानु होला तल गइसकेपछि चेक स्टेटस भन्ने अप्सन छ यसमा टच गर्दिनु होला त्यसपछि वेलकम भन्छ है त साथीहरु त्यसपछि साथीहरु अलिकति तल आउनु होला फेरि यहाँनेर कन्टीन्यू भन्ने बटन छ यसलाई चाहिँ टच गर्दिनु होला तपाईको आफ्नै मोबाइलबाट तपाईले सजिलैसँग तपाईको डीबी रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ है त साथीहरु मैले चाहिँ मोबाइलबाटै गरिरहेको छु तपाईहरुले पनि यसरी गर्न सक्नुहुन्छ है त साथीहरु अनि त्यसपछि तपाई यहाँनेर आउनु होला अब तपाईले यहाँनेर चाहिँ के काम गर्नुपर्ने हुन्छ यदि तपाईसँग सबमिट नम्बर अथवा तपाईको कन्फर्मेसन नम्बर हराएको छ तपाईलाई तपाईसँग छैन तपाईको पास छैन भने तपाईले के गर्ने त त्यसको लागि माथि आई बटनमा एउटा भिडियो आएको छ त्यसमा टच गरेर हेर्न सक्नुहुनेछ अथवा यसै भिडियोको डिस्क्रिप्सनमा लिंक राख्दिने छु मैले त्यो भिडियो पार्ट 1 भिडियो भनेर त्यहाँनेर राख्दिने छु त्यसमा टच गरेर तपाईले आफ्नो कन्फर्मेसन नम्बर हराएको छ अथवा तपाईको कन्फर्मेसन नेपालीमा बुझ्दाखेरि चाहिँ सिम्बल नम्बर जो तपाईको रिजल्ट चेक हुन्छ त्यो चाहिँ कन्फर्मेसन नम्बर हराएको छ भने डिस्क्रिप्सनमा लिंक छ त्यहाँ गएर हेर्नु होला है त साथीहरु अब त्यसपछि यतातिर लागौ अब हामीले चाहिँ कसरी डीबी रिजल्ट 2024 को डीबी रिजल्ट चेक गर्ने है त साथीहरु धेरै साथीहरुले भन्नु होला डीबी रिजल्ट नआउँदै कसरी चेक गर्ने त सिकाउँदै छ यो मान्छेले भनेर भन्नु होला साथीहरु प्रोसेस यही नै हो साथीहरु तब जब तपाईको डीबी चाहिँ रिजल्ट चाहिँ पब्लिश हुन्छ त्यसपछि तपाईहरु आएर यता चाहिँ तपाईले चाहिँ चेक गर्नुपर्ने हुन्छ यही नै प्रोसेस रहेको छ पछिको लागि पनि तपाईको डीबी रिजल्ट आइसकेपछि पनि यही नै प्रोसेस रहेको छ है त साथीहरु अब यहाँनेर इन्टर इन्ट्रान्ट इन्फर्मेसन भनेको छ अब तपाईले चाहिँ यहाँनेर कन्फर्मेसन नम्बर भनेको छ मैले भखरै भने तपाईको कन्फर्मेसन नम्बर यहाँनेर राख्नुपर्ने हुन्छ कन्फर्मेसन नम्बर राखदिनु होला है त साथीहरु अनि त्यसपछि तपाईले चाहिँ यहाँनेर लास्ट फ्यामिली नेम भनेको छ यहाँनेर फ्यामिली नेम तपाईको राखदिनु होला फ्यामिली नेम भनेको तपाईको थर जस्तै रामबहादुर बस्नेत थियो भने बस्नेत भनेर यहाँनेर राख्नुपर्ने हुन्छ है त साथीहरु अनि त्यसपछि अलिकति तल आउनु होला तपाईको डेट अफ बर्थ राखदिनु होला यहाँनेर साथीहरु प्रोभाइड द इयर अफ एयर अफ बर्थ फर द प्राइमरी इन्ट्रान्ट भनेको छ तपाईको एयर मात्रै राख्दा पनि हुन्छ भनेर यहाँनेर भनेको छ तपाईको जुन एयर हो जन्ममा जुन इयरमा जन्मिनु भएको थियो त्यही चाहिँ इङ्लिस डेटमा राखिदिनु होला है त साथीहरु तपाईले भर्दाखेरि जुन राख्नु भएको थियो त्यही त्यसपछि अलिकति तल आउनु होला धेरै गाह्रो छैन डीबी रिजल्ट चेक गर्नलाई एकदम सजिलो छ अनि त्यसपछि यहाँनेर आइसकेपछि यहाँनेर एउटा क्याप्चा दिएको हुन्छ अथेन्टिकेसन भनेको छ क्याप्चा चाहिँ यहाँनेर रहेको छ P59KAV यहाँनेर चाहिँ तपाईलाई क्याप्चा यो तपाईले बुझ्नु भएन भने यहाँनेर यो अप्सन छ देख्न सक्नुहुन्छ यो दुईवटा एरो चिन्ह देखाएको छ यसमा टच गर्नु होला यहाँनिर देख्न सक्नुहुन्छ फरक आइसकेको छ भर्खरै मैले फरक थियो फेरि फरक आइसकेको छ 68TDJB फेरि मैले टच गरेँ भने यहाँनिर फेरि फरक आउँछ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो आएको छ त्यही भएर तपाईँले सुरुमा सजिलो आएको हुन्छ तपाईँले चाहिँ त्यहीलाई टाइप गरिदिनु होला यहाँनिर जे छ त्यही तपाईँले टाइप गरिदिनु होला है त साथीहरु अनि टाइप गरिसकेपछि यहाँनिर सब्मिट भन्ने अप्सन छ यहाँनिर सब्मिट गरिदिनु होला है त साथीहरु सब्मिट गरिसकेपछि तपाईँले चाहिँ अब तपाईँको डीबी रिजल्ट चेक हुन्छ अब चेक भइसकेपछि यहाँनिर चाहिँ के आउँछ त्यो चाहिँ अब मे 5 मा अथवा बैशाख 22 गते हामीले हेर्नेछौँ साथीहरु
साथीहरु म पनि पहिलो पटकको साथीहरु डीबी रिजल्ट चेक गर्ने त्यसैले म चाहिँ तपाईहरुलाई त्यही त्यस दिन चाहिँ लाइभ देखाउने छु तपाईहरुलाई चाहिँ कसरी डीबी रिजल्ट चेक गर्न सकिन्छ र तपाईलाई भनेर देखाउने छु हेरेर तपाईलाई चाहिँ पर्यो भने यहाँ कांग्रेचुलेसन भनेर माथि आउँछ र परेन भने चाहिँ टपमा चाहिँ के आउँछ सरी भनेर आउन सक्छ साथीहरु यही नै रहेको छ आजको लागि भिडियो र यसरी तपाईले 2024 को डीबी रिजल्ट सजिलैसँग आफ्नै मोबाइलबाट घरमै बसेर चेक गर्न सक्नुहुन्छ है त साथीहरु।